बाइलाइन का साथमा RMC Cement। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको सरकारले नेपाली जनतालाई बाँडेको सपना हो समृद्ध नेपाल, सुखी नेपाली। सुशासनको प्रत्याभूति नभई समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना कसरी साकार होला? अनि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कार्यदिशा नलिई सुशासन कसरी स्थापित होला? समृद्ध नेपाल, सुखी नेपाली सुन्दा कर्णप्रिय छ यो नारा, तर व्यवहारमा भने बिल्कुलै भिन्न छ स्थिति। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा मात्र 4 अर्ब 35 करोड 56 लाख रकम भ्रष्टाचार भएको संसदीय छानबिन उपसमितिले प्रतिवेदन सार्वजनिक गरेको छ। भ्रष्टाचार प्रकरणमा वर्तमान सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको संलग्नता रहेको समेत औल्याएको छ। यही प्रसंग आजको बाइलाइनमा। वाइड बडी खरिद प्रकरणमा 2 पूर्व मन्त्री, सचिव, निगमको सञ्चालक समितिका सदस्यहरू र निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार लगायत दर्जनौं व्यक्तिहरू दोषी रहेको उल्लेखित छ। भ्रष्टाचार प्रकरणमा संलग्नहरूमाथि कडा कानूनी कारबाही गर्न संसदीय छानबिन उपसमितिले सिफारिस गरेको छ। सुशासनको दुहाई दिएर नथाक्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारकै मन्त्री रविन्द्र अधिकारीको भ्रष्टाचारमा संलग्नता देखिएपछि सरकारको स्वच्छता र विश्वसनीयतामा दाग लागेको छ। हेरौं यो रिपोर्ट। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै छानबिन गर्न गठित संसदीय उपसमितिले बुधबार सार्वजनिक लेखा समितिलाई प्रतिवेदन हस्तान्तरण गरेको छ। संसदको सार्वजनिक लेखा समितिले गत मङ्सिर 26 गते माननीय राजेन्द्र कुमार केसीको अध्यक्षतामा 7 सदस्यीय छानबिन उपसमिति गठन गरेको थियो। संसदीय उपसमितिले वाइड बडी विमान खरिद प्रकरणमा भएको भ्रष्टाचारको 55 दिनसम्म सूक्ष्म छानबिन गरी प्रतिवेदन पेश गरेको छ। उपसमितिको प्रतिवेदनमा नेपाल वायु सेवा निगमले 2 थान वाइड बडी विमान खरिद गर्दा अख्तियारको दुरुपयोग र बदनियत गरी 4 अर्ब 35 करोड 56 लाख नेपाली रुपैयाँ भ्रष्टाचार भएको र निगमलाई हानि नोक्सानी गराएको ठहर गरिएको छ। संसदीय उपसमितिले के कसरी बदनियत गरिएको र भ्रष्टाचार गर्न नियम कानून मिचिएको तथा छलिएको पुष्ट्याइ सहित छानबिन प्रतिवेदनमा सविस्तार उल्लेख गरेको छ। समितिको प्रतिवेदन पेश गर्दा गठित उपसमितिले प्राप्त कार्यादेश बमोजिम जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रारम्भिक बैठकबाट के कस्तो विधि र प्रक्रिया अवलम्बन गरी कार्य सम्पादन गर्ने तय गरी प्राप्त दायदार र त्यसमा उल्लेखित घटनाक्रममा अतिरिक्त प्राप्त विवरणका सम्बन्धमा वृत्ति सफल गरेको थियो। त्यस्तै सम्बन्धित मन्त्रालय, मानका परिषदको कार्यालय, मन्त्रालय अन्तर्गतका विभाग, नेपाल राष्ट्र ब्याङ्क, कर्मचारी सञ्चय कोष, नागरिक कोष, नेपाल वायु सेवा निगम लगायतबाट आवश्यक विवरण समेत माग गरी त्यसको विभिन्न पक्षमा सरकार पक्षका प्रतिनिधिहरूसँग छलफल तथा प्रमाणहरूको विस्तृत अध्ययन र विश्लेषण गरेको थियो। संसदीय छानबिन समितिको प्रतिवेदनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, लेखा उत्तरदायी अधिकृत तथा नेपाल वायु सेवा निगम सञ्चालक समितिका अध्यक्ष रहेका प्रेम कुमार राई, शंकर अधिकारी, कृष्ण प्रसाद देवकोटा र
विमान खरिद प्रक्रियामा प्रमुख भूमिका खेल्ने नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकरलाई तत्काल निलम्बन गरी निजहरूमाथि अख्तियार दुरुपयोग गरेको र भ्रष्टाचार गरेको अभियोगमा हदैसम्मको दण्ड सजाय हुने गरी कानुनी कारबाही गर्न सिफारिस गरिएको छ। उपसमितिको प्रतिवेदनमा दोषीहरूमाथि कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल सरकारलाई तत्कालै निर्देशन दिन सार्वजनिक लेखा समितिलाई सिफारिस गरिएको छ। माननीय सभापतिज्यू, माथि उल्लेखित पुस्ताई नम्बर 5 बाट जहाज खरिद गर्दा 84 लाख अमेरिकी डलर, पुस्ताई नम्बर 8 बाट 23.6 मिलियन अमेरिकी डलर, पुस्ताई नम्बर 9 बाट 6.8 मिलियन अमेरिकी डलर र प्री इन्स्पेक्सनमा करिब 1 करोड घाटा भएको देखिन्छ। उपयुक्त खरिदबाट वर्तमान सटै दरमा आकलन गर्दा करिब 4 अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ। उपसमितिको प्रतिवेदनमा विमान खरिद प्रकरणमा संलग्न नेपाल वायुसेवा निगमको सञ्चालक समितिका सदस्यहरू, विभिन्न उपसमितिमा रहेका व्यक्तिहरू र छानबिन गर्दा विमान प्रकरणमा संलग्न रहेको देखिने अन्य व्यक्तिहरूलाई समेत कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको छ। संसदीय छानबिन उपसमितिको प्रतिवेदनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन पूर्व मन्त्री जीवन बहादुर शाहीले यथेष्ट निर्देशन नदिएको र बैना बापत रकम दिन सतही सुविधाका लागि निर्णय गरेकोमा उनलाई पनि कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको छ। त्यसैगरी पूर्व मन्त्री तथा बहालवाला प्रतिनिधि सभा सदस्य जितेन्द्र नारायण देवले गैरकानूनी रूपमा सम्झौता गरी विमान खरिद गरिएको तथ्यलाई नजरअन्दाज गरी पहिलो किस्ता रकम भुक्तानी दिन सचिव स्तरीय निर्णय गराएकोमा उनलाई पनि कारबाहीको दायरामा ल्याउन भनिएको छ। संसदीय छानबिन उपसमितिको प्रतिवेदनमा बहालवाला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पनि वाइडबडी विमान खरिद प्रक्रियाको भ्रष्टाचारमा संलग्न रहेको भन्दै उनलाई पनि कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको छ। मन्त्री अधिकारीले महालेखा परीक्षकको 55औं प्रतिवेदनमा वाइडबडी विमान खरिद प्रक्रियामा अनियमितता भएको उल्लेख भएको जान्दा जान्दै सो तथ्यको छानबिन नगरी अन्तिम किस्ता रकम भुक्तानी दिन आदेश दिएकाले उनलाई दोषी ठहर्याइएको छ। मन्त्री रविन्द्र अधिकारीले आफ्नो कार्यकालमा रकम भुक्तानी नदिएको भन्दै संसदीय समितिलाई ढाँटेको आरोप पनि लगाइएको छ। त्यसैगरी मन्त्री अधिकारीले वाइडबडी खरिद प्रकरणमा भएको भ्रष्टाचारको सूक्ष्म छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेको तर नेपाल वायुसेवा निगमकै कर्मचारीको संलग्नतामा छानबिन समिति गठन गरेर फगत औपचारिकता पूरा गरेको र छानबिनको प्रतिवेदन पनि प्रकाशित गरेको नदेखिएको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षक टङ्कमणि शर्माले संसदीय उपसमितिमा उपस्थित भई मन्त्री रविन्द्र अधिकारीले गलत सूचना दिएको बयान रेकर्ड गराएका थिए। त्यसको आधारमा पनि मन्त्री रविन्द्र अधिकारीको बदनियत देखिएको संसदीय उपसमितिको प्रतिवेदनमा उल्लेख छ। नेपाल वायुसेवा निगम नेपालको राष्ट्रिय ध्वजावाहक अनि नेपालको गर्व पनि, तर पटक पटक विवादमा तानिने गर्छ। कहिले पुराना र थोत्रा जोखिम युक्त जहाज मात्र प्रयोग गरिरहेको भन्दै समय क्रमसँग बदलिन नसकेको आरोप लाग्ने गर्छ। कहिले अरबौं घाटामा रहेको र समयमा उडान समेत भर्ने क्षमता नरहेको भन्दै व्यावसायिकतामा समेत प्रश्न उठ्ने गर्छ। तर जब जब नयाँ जहाज खरिदका कुरा आउँछ तब विवादमा तानिने गर्छ अनि फस्ने गर्छ भ्रष्टाचारको जालोमा। प्रसंग जोड्नेछौं एकैछिनको विश्रामपछि। वाइड बॉडी विमान खरिद प्रकरणमा अनियमितताको आशंका गरी संसदको सार्वजनिक लेखा समितिले छानबिन प्रारम्भ गरेको थियो। छानबिनको लागि संसदीय उपसमिति पनि गठन गरियो। संसदीय उपसमितिले सूक्ष्माति सूक्ष्म अध्ययन अनुसन्धान गरी प्रमाणिक तरिकाले भ्रष्टाचार भएको तथ्यहरू प्रतिवेदनमा उजागर गरेको छ। भ्रष्टाचार मुक्त देश बनाउने कम्युनिस्ट सरकारको दाबी नेपाल वायुसेवा निगमको वाइड बॉडी खरिद प्रकरणमा भएको भ्रष्टाचार काण्डले खोक्रो प्रमाणित गरिदिएको छ। एयरबस 300-200 मा सामान्यतया 3 प्रकारको इन्जिन प्रयोग हुन्छ, तर नेपाल वायुसेवा निगमले खरिद गरेको 2 थान वाइड बॉडी विमानमा प्रचलन बाहिर गई रोल्स रोयस ट्रेन्ट 772B इन्जिन प्रयोग गरिएको छ।
फरक इन्जिन प्रयोग गर्नुको पछाडि काठमाडौँ विमानस्थल र नेपालको भौगोलिक बनावटलाई आधार मानेर बढी शक्तिशाली इन्जिन प्रयोग गरिएको तर्क दिएको छ। तर एयरबस खरिद गर्दा प्रचलन अनुसारको इन्जिन प्रयोग गर्नुपर्ने र त्यसका लागि सिधै एयरबस कम्पनीसँग खरिद गर्नुको विकल्प नरहेको देखिन्छ। विगतमा न्यारो बडी विमान खरिद गर्दा पनि निर्माता कम्पनीसँग सिधै सम्पर्क गरी खरिद गरिएको नजिर छ। तर कमिसन खानकै लागि एयरबस कम्पनी बाहिरबाट खरिद गरी फरक इन्जिन प्रयोग गरिएको संसदीय छानबिन उपसमितिले ठहर गरेको छ। वाइडबडी खरिद प्रकरणमा नेपाल वायु सेवा निगमको नियमावली 226 को 1 लाई चलेर बदनियत गरिएको उपसमितिको ठहर छ। माथि उल्लेखित पुस्ताका आधारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, लेखा उत्तरदायी अधिकृत तथा वायुसेवा निगमका सञ्चालक समितिका अध्यक्ष रहेका प्रेम कुमार राई, शङ्कर अधिकारी, कृष्ण प्रसाद देवकोटा लगायत र विमान खरिद अनियमिततामा प्रमुख भूमिका खेल्ने निगमका महाप्रबन्धक सुगत कक्षकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकोले निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने यस उपसमिति सार्वजनिक लेखा समितिमा सिफारिस गर्दछ। नेपाल वायु सेवा निगमले विमान खरिद गर्दा प्रकाशित गरेको बोलपत्रमा नयाँ वा स्वसरहको विमान खरिद गर्ने जनाइएको थियो। त्यसकारण सन् 2014 पछि निर्मित नयाँ विमान वा बढीमा 1000 घण्टासम्म उडान भरेको विमान मागिएको थियो। सिधै विमान कम्पनीसँग नयाँ विमान खरिद गर्दा नेपाल वायु सेवा निगमलाई पाउने छुट रकम पनि बचत हुने थियो। तर बिचौलिया खडा गरी पुरानो विमान खरिद गरिएको छ। यसमा सरासर बदनियत र भ्रष्टाचार गर्ने उद्देश्य रहेको संसदीय उपसमितिको छानबिन प्रतिवेदनमा उल्लेख छ। विमान सप्लाई गर्ने प्रस्तावले A300-200 एयरबस जहाज MTOW 242 मेट्रिक टनको उपलब्ध गराउने प्रस्ताव गरिएको थियो। तर निगमलाई प्राप्त 2 थान वाइड बडी विमान मात्र 230 मेट्रिक टनको छ। विमान खरिद सम्बन्धी दस्तावेजहरूमा पनि एकरूपता छैन। MTOW मा उल्लेख भएको 242 मेट्रिक टनको जहाज बोलपत्रमा उल्लेख छैन। तर सप्लायर्स कम्पनी AAR कर्पोरेसनको प्रस्ताव पत्रमा 242 मेट्रिक टन क्षमताकै जहाज उल्लेख छ। त्यसकारण शर्त अनुसारको जहाज नल्याई कम तौल क्षमताको जहाज ल्याएर ठूलो रकम अपचलन गरिएको संसदीय समितिले प्रतिवेदनमा औल्याएको छ। विमान निर्माता कम्पनीले सन् 2016 को मार्च 16 मा नेपाल वायु सेवा निगमलाई पठाएको इमेलमा SYD काठमाडौँ सेक्टर जस्तो लामो दूरीको उडान भर्न 242 मेट्रिक टन क्षमताको जहाज आवश्यक पर्ने उल्लेख छ। व्यावसायिक योजना अनुसार लामो दूरीमा उडान भर्नुपर्ने जहाज चाहिएको थियो। तर कम तौलको विमानले छोटो दूरीको उडान भर्न मात्र सक्ने देखिन्छ। कम दूरीमा उडान भर्दा इन्जिनको एक्सिलरी पावर युनिट, बहुमूल्य विद्युतीय नेभिगेसन यन्त्रहरू र ल्यान्डिङ गियरको समेत आयु घट्ने तथा उडान अवतरण तथा पार्किङ शुल्कमा पनि निगमलाई धेरै घाटा पर्ने संसदीय छानबिन उपसमितिको ठहर छ। एयरबस 300-200 विमान खरिद गर्न नेपाल वायु सेवा निगमले जारी गरेको ग्लोबल बोलपत्र अनुसार AAR कर्पोरेसन एभिएसन क्यापिटल, जर्मनी र हाइफ्लाई ट्रान्सपोर्ट एरोजको कन्सोर्टियमले पेश गरेको प्रस्तावमा नगद भुक्तानी कारोबार गर्न अर्को एक नयाँ कम्पनीको नाम उल्लेख गरियो। तत्कालीन अवस्थामा अस्तित्वमा नरहेको तर पछि आयरल्यान्डमा दर्ता हुने काल्पनिक स्पेशल प्रपोज कम्पनीबाट नगद भुक्तानी कारोबार हुने कुरा स्वीकार नगरी विमान खरिद प्रक्रियाको सुरुवातदेखि नै भ्रष्टाचार गर्ने तारतम्य मिलाएको र प्रपञ्च रचेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। नयाँ विमान नहुँदा धाराशायी हुन लागेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई बचाउन ऋण लिएर पनि विमान खरिद गर्ने सरकारले चाँजो मिलायो। कर्मचारी सञ्चय कोषले अरबौं रकम ऋण प्रदान गर्यो। सरकार जमानत बस्यो। तर नेपाल वायु सेवा निगमको सञ्चालक समिति र महाप्रबन्धक सुगत रत्न कंसाकारले ऋण काढेको 4 अर्ब भन्दा बढी रकम भ्रष्टाचार गरी पुराना विमान भित्र्याएको यतिखेर तथ्य सार्वजनिक गरेको छ छानबिन समितिले। चर्चा जोड्नेछौं। अहिले एकैछिनको विश्राम।
वायु सेवा निगमको वाइड बडी विमान खरिद प्रकरणको भ्रष्टाचार डकैती शैलीको छ। कानून र नियमको परवाह नगरी सम्झौता एकातिर तर कारोबार अर्कोतिर गरेर जानाजान र योजनाबद्ध तरिकाले हिनामिना गरिएको देखिन्छ। विमानको तौल कम छ, भुक्तानी दिन फर्जी कम्पनी खडा गरिएको छ। पूर्व निरीक्षणको नाममा 3 दर्जन मानिसहरू फ्रान्सको शेयर गरी करोडौं रकम हजम गरिएको पनि देखिएको छ। सार्वजनिक खरिद ऐनको त धज्जी नै उडाइएको संसदीय समितिको ठहर छ। वाइडबडी विमान खरिद गर्दा निगमको प्रस्ताव मूल्याङ्कन समिति र मूल्याङ्कन प्रतिवेदन स्वीकार गर्ने निगमको सञ्चालक समिति दुवैले बदनियत देखाएका छन्। दुवै निकायले मिलिभगतमा प्रस्ताव स्वीकार गरेको संसदीय छानबिन उपसमितिको ठहर छ। सार्वजनिक खरिद ऐनका प्रावधानहरूलाई ठाडै लत्याइएको छ। ग्लोबल बोलपत्रमा सार्वजनिक खरिद ऐनका अनिवार्य शर्त र प्रावधानहरू उल्लेख गरिएको छैन। कम्पनी छनौट भइसकेपछि बोलपत्रमा उल्लेखित विवरणहरू भन्दा फरक शर्तहरू एमओयूमा राखेर खरिद बिक्री सम्झौता गर्दा भुक्तानीका लागि स्पेशल प्रपोज कम्पनीबाट गरिने सम्झौता गरिएको छ। खरिद बिक्री सम्झौता पश्चात काल्पनिक कम्पनी खडा गरी भुक्तानी प्रयोजनमा प्रयोग गरिएको संसदीय छानबिन उपसमितिको ठहर छ। नेपाल वायु सेवा निगमलाई जहाज बिक्री गर्ने हाइफ्लाई र एयरबस कम्पनी बीच के कति रकम कारोबार भएको छ भन्ने प्रति उत्तर संसदीय छानबिन समितिलाई प्राप्त भएको छैन। तर हाइफ्लाई र एयरबस बीच विमान खरिद सम्बन्धी भएको सम्झौताको अधिकांश कागजात गायब बनाइएको छानबिन उपसमितिको ठहर छ। जहाज निर्माता कम्पनी एयरबससँग सरोकार नै नराखी विभिन्न 3 देशमा रहेका जहाज विक्रेता कम्पनीहरूको कन्सोर्टियमसँग नगद भुक्तानी कारोबार गर्दा कठिनाई हुने तर्क राखेर विमान खरिद सम्झौता पछि चौथो देशमा स्पेशल प्रपोज कम्पनी खडा गरी भुक्तानी पठाउनु भ्रष्टाचार गर्ने दुर्नियत नै हो भन्ने छानबिन समितिको ठहर छ। एमयू पछि मात्रै काल्पनिक कम्पनी खडा गरी रकमको लेनदेनको मात्र भूमिका रहने गरी हाइफ्लाई एक दर्ता भएको देखिन्छ। साथै हाइफ्लाई यसलाई एयर बस बीचको सम्झौतामा जहाजको मूल्यका सम्बन्धमा भएका कागजात गायब गरेर बाँकी कागजात मात्र उपलब्ध गराएकाले ठूलो रकमको अपचलन भएको देखिन्छ। जहाजको म्यानुफ्याक्चर सिरियल नम्बर नै फेरिएको तथ्य पनि संसदीय समितिले फेला पारेको छ। हाइफ्लाई कम्पनीले सुरुमा 1840 र 1842 को विमान उपलब्ध गराउने प्रस्ताव पत्रमा उल्लेख गरेको थियो। तर 15 फेब्रुअरी 2017 मा बैना रकम भुक्तानी भएपछि उक्त कम्पनीले 1845 र 1854 म्यानुफ्याक्चर सिरियल नम्बरको विमान दिने भनियो। पछिल्लो पटक प्रस्तावित गरिएको सिरियल नम्बरका विमानहरू तिब्बत एयर र आइबेरिया एयरले कम्पनीले बुक गरेको एयरबस कम्पनीको वेबसाइटमा उल्लेखित छ। तर हाइफ्लाई कम्पनीले अन्तिममा 1872 र 1878 सिरियल नम्बरको जहाज उपलब्ध गरायो। पहिले प्रस्ताव गरिएका सिरियल नम्बरका जहाजहरू तिब्बत एयर र स्पेनको आइबेरिया एयरले कम्पनीले उडाएको देखिन्छ। तिब्बत एयर र आइबेरिया कम्पनीले लगेका विमानहरू 242 मेट्रिक टन क्षमताकै थिए। पहिले कबुल गरिएका विमानहरू डेलिभरी गरिएको भए 9 महिना अघि नेपाल वायु सेवा निगमले जहाज प्राप्त गर्ने थियो। 1 मेट्रिक टन तौल कम हुँदा 3,50,000 अमेरिकी डलर जहाजको मूल्य कम हुन्छ। 9 महिनाको बिजनेस पनि गुमेको छ र जहाज पनि कमसल हात लागेको छ। यसबाट निगमलाई ठूलो क्षति भएको संसदीय समितिको भनाइ छ। संसदीय समितिले विमानको पूर्व निरीक्षणका नाममा 30 जनाको जम्बो टोली फ्रान्स पठाएर 1 करोड रकम फजुल खर्च गरिएको औल्याएको छ। पूर्व निरीक्षणमा जानेहरूले सामान्य प्रतिवेदन समेत पेश गरेका छैनन्। संसदीय समितिले विमान खरिद प्रकरणमा महालेखा परीक्षकको 55औं प्रतिवेदन र सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएका त्रुटिलाई प्रतिवेदनमा उद्धृत गरिएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा नेपाल कम्युनिस्ट पार्टीका नेता रविन्द्र अधिकारीलाई मात्र दोषी देखाइएको छैन, अपितु प्रतिपक्षी नेपाली कांग्रेसका जीवन बहादुर शाही र मधेस केन्द्रित दल हुँदै नेपाली कांग्रेसमा अडिन पुगेका जितेन्द्र नारायण देव पनि मुछिएका छन्। त्यसकारण विकराल र विराट भ्रष्टाचारको काण्ड प्रकाशमा आउँदा पनि
संसदमा बहसको विषय बनेको छैन। सत्ता पक्ष त मौन छ नै, प्रतिपक्षी कांग्रेस पनि मौनता साधेर बसेको छ। यो अवस्था हेर्दा भ्रष्टाचारीहरूले अभय दान पाउने पूर्वानुमान गरिन थालिएको छ। आजलाई बाइलाइनमा यति। यो रिपोर्ट तयार पार्न सहयोग गर्नुहुने हाम्रा सहकर्मी सरस्वती तामाङ र अर्जुन थपलियालाई धन्यवाद। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। बाइलाइन का साथमा RMC Cement.